अहिले नेपालमा जातीय विभेदको कुरा लिएर धेरै चर्काचर्की भइरहेको हामी सुन्दछौँ बेला बखतमा। अनि एकजना मित्रले बोल्दै गरेको मैले सुनेको थिएँ र उनले भन्दै थिए कि तपाईँले आएर मेरो गालामा थप्पड लगाइदिनुहोस्, त्यसले मलाई दुख्दैन, तर मलाई जातको हिसाबले अपशब्द नराम्रो बोली बोल्नुहुन्छ भनेदेखि त्यस कहिल्यै निको नहुने गरी घाउ लाग्छ। त्यो वास्तविक पनि हो। हामीलाई शारीरिक पिटाइ कुटाइ भन्दा पनि जब भावनात्मक कुटाइ हुन्छ त्यसले धेरै ठुलो घाउ लगाउँदछ। तरै पनि ख्रीष्ट येशूले आज हाम्रो लागि त्यो धोका, इन्कार र तिरस्कार पनि सहनु भएको छ। त्यो कुरोलाई हामी लुका 22:47बाट 65सम्म हेर्दै जाउँ। उहाँ बोल्दा बोल्दै एउटा भिड त्यहाँ आइपुग्यो। 12 चेलामध्ये एकजना यहुदा भन्ने चाहिँ तिनीहरूका अघि अघि आयो। येशूलाई चुम्बन गर्नलाई त्यो उहाँको नजिकै गयो, तर येशूले त्यसलाई भन्नुभयो, यहुदा, के तिमी मानिसको पुत्रलाई चुम्बनद्वारा विश्वासघात गर्न चाहन्छौ? कहिलेकाहीँ हामी यी घटनाहरू धेरै पटक सुनेको पढेको कारण यसको मर्म कमजोर हुँदै गएको पनि हुनसक्छ हाम्रो मगजमा। यहुदाको विश्वासघाती चुम्बन येशूको निम्ति निकै ठुलो चोट थियो, जसलाई प्रभुले अनन्तसम्म आफ्नो राज्यमा शासन गर्नको लागि चुन्नु भएको थियो। त्यसैले आएर अहिले चुम्बन गर्दैछ। अनि यो चुम्बन गर्ने चलन मध्यपूर्वी क्षेत्रमा आज पनि हामी देख्दछौँ। र एउटा प्रेम गर्ने चेलाले आफ्नो आदर गर्ने गुरुलाई गरेर गर्ने त्यो चुम्बन थियो। अनि त्यसै कारण त्यो नजिक आएर येशू ख्रीष्टलाई म जुन व्यक्तिलाई चुम्बन गर्दछु त्यही नै हो येशू भनेर त्यो एउटा चिन्हको रूपमा उसले देखाउन खोजेको थियो उसको पछि पछि आएको त्यो भिडलाई। त्यसले यो पनि देखाउँदछ कि येशू प्रभुको लवाई खवाई एउटा चेलाहरूभन्दा बेग्लै किसिमको थिएन। उहाँ एभरेज के भन्छ साधारण मानिस जस्तै झट्ट हेर्दाखेरि कसैले यही हो येशू भनेर चिनिने खालको कुनै प्रकारको नौलो त्यो आकृति अथवा वेशभूषा रहेनछ भन्न पनि हामी जान्दछौँ। कहिलेकाहीँ हामी फिल्ममा हेर्दाखेरि अनि पिक्चरमा फोटोमा हेर्दाखेरि येशू प्रभुले लाएको लुगा छुट्टै अनि त्यस्तो हेर्दाखेरि नै चिनिने खालको व्यक्ति हामी प्रस्तुत गरेको पाउँदछौँ। तर यहुदाले ती पक्रिन आएका मानिसलाई भन्छ, म गएर जसलाई चुम्बन गर्छु उहाँ नै हो येशू भनेर सङ्ख्यात्मक भाषाले त्यो देखाउन खोजेको थियो। त्यसले यो पनि देखाउँछ येशू साधारण मानिस हुनुहुन्थ्यो, तपाईँ र म जस्तै। उनको वेशभूषा पनि आफ्ना चेलाहरू सँगसँगै घुलमिल भएको, कुनै प्रकारको विशिष्ट एउटा उच्च ओहदामा बसेको व्यक्तिको जस्तो हामी देख्दैनौँ। त्यसपछि नभन्दै यहुदाले येशू ख्रीष्टलाई ती विरोधीहरूको हातमा सुम्पिदिन्छ। त्यो देखेपछि 39 तब उहाँको छेउछाउमा भएकाहरूले के हुने हो सो देखेर उहाँलाई भने, प्रभु, के हामी तरवार चलाउँ? तिनीहरूमध्ये एकजनाले प्रधान पुजारीको नोकरलाई हान्यो र त्यसको दाहिने काट च्वाट्टै काटिदियो। तर येशूले भन्नुभयो, भयो, अब यसो नगर। अनि त्यस मान्छेको कान छोएर उहाँले त्यसलाई निको पारिदिनु भयो। माथिको खण्डमा हामीले छलफल गरेका थियौँ। येशू प्रभुले नै भन्नुभयो, थैलो पनि बोक, तरवार पनि बोक, ताकि मेरो बारेमा गरिएका अगमबाणी पुरा हुन सकुन्। नभन्दै 2टा तरवार चेलाहरूको हातमा रहेछन् र मत्तीको यूहन्ना अनुसार त यो तरवार चलाउने व्यक्ति पत्रुस थियो र पत्रुसले जब तरवार चलाएर खोइ घाँटी नै छिनाल्न खोजेको थियो क्या हो, तर कानमा लाग्दछ। येशू प्रभुले त्यसपछि पत्रुसलाई हकार्नुहुन्छ अथवा त्यो चेलालाई हकार्नुहुन्छ र भन्नुहुन्छ त्यसो नगर। र त्यो मानिसको कान पनि, यो अन्तिम आश्चर्य कर्म भने पनि हुन्छ। हुन त यो अब त्यस्तै परिस्थितिमा घटेको छ र येशू ख्रीष्टले त्यसको कान निको पारिदिनुहुन्छ। हिजो पनि हामीले छोटकरीमा छुएका थियौँ कि चर्चलाई, क्रिस्चियन विश्वासलाई परमेश्वरले कहिले पनि तरवार चलाउन बोलाएको छैन।
बाइबलले बडो स्पष्ट रूपले भन्दछ, हाम्रो लडाईँ, हाम्रो सङ्घर्ष, हाम्रो युद्ध मानिसको विरुद्धमा होइन, हामी त शत्रुलाई प्रेम गर्नको लागि बोलाइएका मानिसहरू हौँ। तापनि इतिहासमा जब जब चर्चले तरवार उठाएको छ त्यसले वास्तवमा धेरै ठुलो क्षति ल्याएको छ चर्चलाई। इतिहासमा रोमन क्याथोलिक चर्चले तरवार चलाएको छ, कहिलेकाहीँ त प्रोटेस्टेन्ट चर्चहरूले पनि तरवार चलाएको थियो, तर त्यसको परिणाम परमेश्वरको राज्यमा धेरै ठुलो घाटा लागेको छ। येशू ख्रिस्टले पनि आफ्ना चेलाहरूलाई युद्धको लागि त्यो दुईटा तरवारले त पुग्ने त थिएन, तर पछि अब यूहन्नाको किताबमा हामी देख्दछौँ प्रभुले भन्छ, के तिमीहरूलाई थाहा छैन मैले चाहेको खण्डमा स्वर्गका बथान अथवा दूतहरू, करोडौँ स्वर्गदूतहरू पनि म बोलाउन सक्थे, तरै पनि यो सबै कुरा परमेश्वरको योजना अनुसार हुँदै थियो। यहुदाले येशू प्रभुलाई धोका दियो, तर त्यो सबै कुरा परमेश्वरको पूर्व ज्ञान अनुसार हुँदै पनि छ। त्यति भन्दैमा यहुदाले गरेको पापबाट उसलाई मुक्ति मिल्दैन, कारण उसको पूर्ण स्वेच्छाले जानी बुझी सोच विचार गरेर उसले येशू ख्रिस्टलाई धोका दिन्छ। धोका जीवनको एउटा अभिन्न अङ्ग पनि हो हामी सबैको। र त्यसपछि ख्रिस्ट येशूमा विश्वास गर्नेहरूलाई परमेश्वरले जसले हामीलाई धोका दिन्छ, जसले हामीलाई आक्रमण गर्छ, त्यसलाई प्रतिकार गर्नको लागि उहाँले बोलाउनु भएन। त्यसै कारण त्यो कान पनि निको पारिदिनुहुन्छ। 52 पद। अनि उहाँको विरुद्धमा आएका मुख्य पुजारीहरू, मन्दिरका कप्तानहरू, यो मन्दिरका कप्तानहरू भन्नाले मन्दिरमा एउटा मात्रै कप्तान हुन्थ्यो, तरै पनि त्यो कप्तानको नेतृत्वमा पठाइएका सेनाहरू भन्न सकिन्छ। र धर्मगुरुहरूलाई उहाँले भन्नुभयो, के तपाईहरू डाकुको विरुद्धमा आए जस्तै तरवार र लाठाहरू लिएर आउनुभयो? म दिनहुँ मन्दिरमा तपाईँहरूका साथमा हुँदा तपाईँहरूले मेरो विरुद्धमा हात उठाउनु भएन, तर अब तपाईँहरूको समय हो र अन्धकारको शक्ति यही हो। अब मन्दिरमा दिनदिनै प्रभु हुँदाखेरि यिनीहरूले पक्रिन सकेनन्, किनभने यिनीहरू मानिससँग डराउँथे, उज्यालोसँग डराउँथे, सत्यसँग डराउँथे, ज्योतिसँग डराउँथे। त्यो डरको कारण यीशुलाई पक्रिन सकेको थिएन। तब अहिले जब राति भयो, अन्धकार भयो, तपाईहरूको समय हो, यो अब तपाईहरूको समय हो र अन्धकारको शक्ति यही हो भन्ने बित्तिकै हामी देख्दैछौँ यो भिडको पछाडिपट्टि शैतानिक शक्ति पनि छ। सत्यको विरोध जहाँ हुन्छ त्यहाँ शैतानिक शक्तिको हात हुन्छ। उज्यालो ज्योतिको विरोध जहाँ हुन्छ त्यहाँ अन्धकारको शक्तिको हात हुन्छ। र त्यो अन्धकारको शक्ति यसरी लुकी छिपी र असहाय र कमजोरहरूमाथि बढी शासन गर्न चाहन्छ। र ख्रिस्ट येशूको विरुद्धमा आएको यो भिड मानिसको मात्र भिड नभएर त्यसको पछाडिपट्टि शैतानिक शक्ति पनि छ। त्यस किसिमले येशू प्रभु आफ्नै 12 जना चेला मध्येबाट धोकामा पर्नुहुन्छ। अब जजना हामीहरू धोकामा परेका छौँ, हाम्रो लागि पनि ख्रिस्ट येशूले त्यो धोका सहँदै हुनुहुन्छ। अब तल पढ्दै जाउँ। पत्रुसले ख्रिस्ट येशूलाई इन्कार गरेको कुरो पनि हामी हेरिहालौँ। 54 पदबाट हेरौँ। तिनीहरूले येशूलाई पक्रेर लगे र उहाँलाई प्रधान पुजारीको घरमा ल्याए, तर पत्रुस टाढैबाट उहाँको पछि पछि लागे। त्यहाँ आँगनको बीचमा आगो बालेर मानिसहरू जम्मा भएर बसिरहेका थिए। पत्रुस पनि तिनीहरूसँगै बसे। एउटी नोकर्नीले आगोको उज्यालोमा तिनीलाई बसिरहेको देखेर निहालेर हेरी र भनी, यी मानिस पनि तिनीसँगै थिए। तर पत्रुसले यसो भनेर इन्कार गरे, ए नारी, म उहाँलाई चिन्दिनँ। केही बेरपछि अर्कोले तिनलाई देखेर भन्यो, तिमी पनि तिनीहरू मध्येकै हौ। तर पत्रुसले जवाब दिए, ए मानिस, म होइन। पहिलो त्यो स्त्रीले भन्छ यिनी पनि तिनीसँगै थिए भन्दा पत्रुसले भन्छ म उहाँलाई चिन्दिनँ। दोस्रो व्यक्तिले यिनी पनि तिनीहरू मध्येकै हुनु भन्नाले येशूको चेला हो भन्दाखेरि म होइन। 59 प्राय 1 घण्टा बितेपछि अर्को एकजनाले जोड दिएर यसो भन्यो, निश्चय नै यी मानिस तिनीसँगै थिए, किनकि यिनी पनि गालिली नै रहेछन्। तर पत्रुसले भने, यी मानिस तिमी के भनिरहेछौ म जान्दिनँ। मत्तीको अनुसार त सरापै के भन्छ कसमै खाएको छ पत्रुसले, म जान्दैन। यस किसिमले
पहिलो कुरो यसुलाई म चिन्दिनँ भन्छ, दोस्रो कुरो म यसुको चेला नै होइन भन्छ, तेस्रो कुरो त म गालिलको मान्छे नै होइन। यस किसिमले 3 पल्ट पूर्ण रूपले पत्रुसले यसुलाई म चिन्दिनँ, जान्दिनँ, म उनको चेला होइन भनेर इन्कार गरिसकेपछि बोल्दा बोल्दै भाले बास्यो। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो, आज भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसलाई याद भयो र तिनी बाहिर निस्केर धुरु धुरु रोए। लुकाले यो प्रधान पुजारीको घरमा जाँदाखेरि भएको पूर्ण विवरण दिएको छैन, छोटकरीमा भन्न खोजेको छ। त्यति बेलामा प्रधान पुजारी पनि दुई किसिमले विभाजनमा थियो। यो के भन्छ, ससुरा र ज्वाइँ प्रधान पुजारी भएका थिए, भ्रष्टाचारी थिए, रोमी सरकारसँग हातेमालो गरेर यिनीहरू प्रधान पुजारी भएका थिए तापनि लुकाले सरासर घटेको घटनालाई र मुख्य मुख्य कुराहरू मात्र यहाँ टिपेको छ र त्यहाँ चेलाहरू सबै तितर-बितर हुन्छन्। पत्रुस पनि टाढै लुकी अब के चाहिँ गर्दो रहेछन् येशू ख्रिस्टलाई भनेर हेर्दा हेर्दै ऊ प्रधान पुजारीको आँगनमा आइपुग्छ र 3 पल्ट येशूलाई इन्कार गरि नै छाड्छ, म चिन्दिनँ। कहिलेकाहीँ अब पत्रुसको इन्कारलाई हेर्दाखेरि मलाई यस्तो पनि लाग्छ, सायद पत्रुस लुकेर गोप्य रूपमा केही कुरो गर्नु पर्यो, येशूलाई कसरी हुन्छ छुटाउनु पर्यो, मैले मौका नपाउन्जेलसम्म म लुकेरै बस्नु पर्यो भन्ने पनि विचार पो थियो कि मानवीय विचार, यसका मानवीय सोच कि केही गरी येशू प्रभुलाई मद्दत गर्न सकिन्छ कि केही गरी त्यहाँबाट उहाँलाई भगाउन सकिन्छ कि भन्ने त्यो मानवीय सोच पनि हुनसक्छ, या त डर त्रासकै परीक्षामा परेर पक्रिने डर, मारिने डरकै कारण पनि कसरी हुन्छ पत्रुसले चिन्दिन जान्दिन म उनको चेला होइन भनेरै छाड्छ र येशू ख्रिस्टको नजर त्यसपछि फेरि त्यो भिडबाट छिचोलेर पत्रुसको आँखामा पर्दछ र जब ख्रिस्ट येशूले पत्रुसलाई हेर्नुहुन्छ तब त्यसको घैँटोमा घाम लाग्छ र ऊ बाहिर निस्केर त्यसपछि मुटु फुटाएर रुन्छ। पत्रुस धेरै मानिसको चित्र हो। कतिपटक हामी पनि मानवीय विचार अनुसार नै काम गरेका हुन्छौँ। पत्रुस पनि मानिस नै हो, मानवीय विचारहरूद्वारा नै उसले परमेश्वरको राज्य फैलाउन चाहेको थियो। येशू प्रभुलाई क्रुसमा नजानको लागि पनि उसैले सल्लाह दिएको थियो र सायद यहाँनिर पनि पत्रुसले केही न केही मानवीय योजना बनाइरह हुन सक्छ, तर जब येशू ख्रिस्टले भनेको अगमबाणी पुरा भएको देख्दछ तब ऊ मुटु फुटाएर बाहिर गएर रुन्छ र त्यो नजरमा येशूको हेराइमा पनि उले त्यो अपार ममता देख्दछ। कारण प्रभु येशूले तिमीले मलाई इन्कार गर्नेछौ मात्र भनेको थिएन, तर मैले तिम्रो लागि प्रार्थना गरेको कारण तिम्रो विश्वास बचि नै राख्नेछ र फर्केर आएपछि आफ्ना भाइहरूको वास्ता गर्नु भनेको कुरा पनि उले अवश्य सम्झिन्छ। त यहाँनिर हामी के देख्दछौँ भने मित्र, कहिलेकाहीँ हामी परमेश्वरलाई पनि आफ्नै हिसाबले सेवा गर्न खोजिरहेका हुन्छौँ। प्रभुले मलाई पूर्वतिर जा भनेको हुनसक्छ, तरै पनि त्यहाँ जानुभन्दा पश्चिमतिरै आफूलाई ठिक लागेको कारण हामी आफ्नै हिसाबले परमेश्वरको राज्य वृद्धि गराउन चाहन्छौँ, आफ्नै किसिमले सेवा गर्न चाहन्छौँ, तर त्यो प्रभुको इच्छा नहुन पनि सक्छ। र दोस्रो कुरो, एकाध पटक हामीले गल्ती गरिहाल्यौँ, परमेश्वरको इच्छा विरुद्ध नै पाइला चालिहाल्यौँ भने पनि सबै कुरा सिद्धियो भनेर हामीले ठाउँ छोड्नु हुँदैन। परमेश्वर हाम्रो जीवनमा कुनै पनि बेलामा त्यो परिवर्तनको सङ्घारमा हामीलाई उभ्याउन सक्नुहुन्छ। र मैले सायद थोमस अक्विनसको भनाइ पनि मैले हिजो उद्धृत गरेको थिएँ कि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि हामीलाई उहाँले हाम्रो अहङ्कारमा छोड्नु चाहनुहुन्न। अहङ्कारले हामीलाई नरक लान्छ, त्यो सत्य छ, तर हाम्रो अहङ्कारबाट हामीलाई छुटकारा दिन परमेश्वरले कतिपटक हाम्रो समाजमा सबैभन्दा शर्मान लाज लाग्ने पाप के छ त्यसमा पर्न दिनुहुन्छ, ताकि हामी आफैलाई नम्र बनाएर आफ्नो स्थान हामी पत्ता लगाउँ। पावलले पनि 3 पल्ट आफ्नो जीवनमा कुनै कमजोरी थियो त्यसलाई हटोस् भनेर प्रार्थना गरेको थियो र पछि पावल आफैले मलाई नम्रतामा जिउनको लागि प्रभुले यो मेरो शरीरमा
यो काँडा रहन दिनुभयो। त्यो अवस्थामा मेरो अनुग्रह तिम्रो लागि प्रशस्त हुनेछ भन्नुभएको कारण मलाई नम्र तुल्याउन। अहङ्कार बडो खतरनाक पाप हो जुन पत्रुसको जीवनमा पनि हामी देखिरहेका थियौँ। उसले भन्दै थियो, प्रभु म त मृत्युसम्मै तपाईँसँग जानेछु, तर अहिले आएर मानिसको सामनेमा 3 पल्ट कसम खाएर भन्छ म यसुलाई चिन्दैन। र त्यो जब सम्झिन्छ ऊ आफ्नो स्थानमा आउँछ त्यसपछि, र पछि गएर प्रभुले त्यसलाई फेरि 3 पल्ट नै आफ्नो उसकै नेतृत्वमा फेरि पुनर्स्थापना त गर्नु नै हुनेछ। तापनि यहाँबाट के देखिरहेछौँ भनेदेखि हामीभित्र अहङ्कार आएको खण्डमा यसले हामीलाई परमेश्वरबाट मात्र अलग गर्दैन, यसले हामीबाट नै हामीलाई अलग गरिदिन्छ। अहङ्कारी मान्छे कहिले पनि सन्तुष्ट हुँदैन। अहङ्कारले हामीलाई कहिले शान्तिसँग बस्न दिँदैन। अहङ्कारले जहिले पनि मानिसलाई आफ्नो शत्रुको रूपले हेर्न लगाउँदछ। प्रतिद्वन्दी र प्रतिस्पर्धामा हामी जीवन बिताउँदाखेरि भएको खुसी पनि यसले चोरेर लैजान्छ। अहङ्कारले चाहे त्यो धार्मिक क्षेत्रमा होस्, चाहे राजनैतिक सामाजिक क्षेत्रमा कहीँ पनि काम गर्दैन। सायद पत्रुसलाई पनि यो पाठ सिकाउनु थियो प्रभुले, र नभन्दै अहिले मुटु फुटाएर ऊ रुँदैछ। अर्को कुरो हामी पढेर त्यसपछि आज रोकौँला। 63 पदमा, तब येशूलाई पक्रने मानिसहरूले उहाँलाई गिल्ला गरे र पिटे। विचार गर्नुहोस्, येशू कुनै साधारण मानिस होइन। विचार गर्नुहोस्, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर थियो, अनि वचन देहधारी भयो र मानिस हाम्रो बीचमा बास गर्यो। तर यो वचन अहिले मानिसको सामनेमा यस्तो असहाय अवस्थामा प्रस्तुत हुँदैछ। तब येशूलाई पक्रने मानिसहरूले उहाँलाई गिल्ला गरे र पिटे। मर्कुसका अनुसार त उनलाई थुके मुखमा, उहाँका आँखा छोपिदिएर उहाँलाई सोधे, तलाई हिर्काउने को हो, लो अगमवाणी भन्। तिनीहरूले उहाँको विरुद्धमा अरू धेरै तिरस्कारपूर्ण कुरा भने। बेइज्जती गरियो येशू प्रभुको। पाप रहित मनुष्य, त्यसमा पनि स्वयं परमेश्वर आज मानिसको सामनेमा यस्तो बेइज्जतीपूर्ण व्यवहार सहँदै हुनुहुन्छ। अब तपाईमा कमजोर छौँ भने त्यति बेलामा त केही गर्न सक्दैन, तर तपाईलाई थाहा छ तपाईको हो, तपाईसँग शक्ति छ। प्रभुले एक शब्द मात्रै बोल्दाखेरि यी सबै नष्ट हुने थिए, तर त्यो सशक्त शक्तिशाली परमेश्वर र पवित्र मानव तपाईँ र मेरो लागि यो तिरस्कारको शिकार हुनुभएको छ। यो गिल्ला, यो पिटाई, यो बेइज्जतीको शिकार हुनुभएको छ। अर्थात् उहाँले तरवार चलाउन होइन, प्रेमको सन्देश मानिसको सामनेमा प्रस्तुत गर्नको लागि अब यो गिल्ला गर्नेहरू, यो अपमान गर्नेहरू र भोलि गएर हामी हेरौँला उहाँलाई क्रुसमा किला ठोक्नेहरूको आँखामा पनि प्रभुले हेर्नु भएको थियो होला, र अन्तिम चित्कार प्रभुको निस्कनेछ र परमेश्वर यिनीहरूलाई क्षमा दिनुहोस्, माफ गर्नुहोस्, किनभने यिनीहरूले के गरिरहेका छन् सो यिनीहरू जान्दैनन्। सायद यी गिल्ला गर्नेहरूले पनि अझै थाहा थिएन होला येशू को हो भन्ने कुरा, सायद नचिनेको पनि हुन सक्छ। तर यसले एउटा अर्को कुरो पनि प्रस्तुत के गर्दछ भने सुरुदेखि नै मानिसको पापले परमेश्वरको बेइज्जती गर्न चाहेको छ, र अहिले येशूको अनुहारमा थुक्न गएको छ मानिसको पाप। मानिसभित्र भएको त्यो पापपूर्ण जीवन यस्तो चरम रूप लिँदैछ कि सिद्ध मानिसलाई समेत यस्तो दुर्व्यवहार गरिरहेका छौँ। अनि यो चाहिँ ती सिपाहीहरूले मात्र होइन, प्रत्येक मानिसभित्र। भिक्टर फ्र्याङ्कल भन्ने यहुदी विद्वान हुनुहुन्थ्यो। उनी नाजी जर्मनीमा त्यो कन्सन्ट्रेसन क्याम्पभित्र जहाँ धेरै लाखौँ यहुदीहरूलाई जलाइएको थियो त्यहाँ राखिएका थिए। अनि उनी मनोवैज्ञानिक शास्त्री भएको कारण त्यहाँ आएका मानिसहरूलाई कोही कोही आउने बित्तिकै त्यत्तिकै हतोत्साहित हुन्थे, सान्त्वना दिनुहुन्थ्यो। र त्यसपछि उहाँ अचानक अचम्म तरिकाले नै भनौँ
त्यहाँबाट बाँच्न सफल हुन्छ अथवा उहाँलाई मारिनुभन्दा अगावै अमेरिकाले जर्मनीमा हमला गर्छ र त्यसपछि हिटलरको विनाश हुन्छ र उनीहरू मुक्ति पाउँछन्। उनले भनेका छन् ग्यास च्याम्बरमा जाँदाखेरि धन्य हो मानिस, एउटा मानिसले त्यो ग्यासको भट्टीमा मान्छेहरूलाई हालिरहेछ, पशु जस्तै ठेलिरहेछ। एउटा मानिसले ग्यास च्याम्बरको ढोका खोल्दैछ र अर्को मानिस त्यो ग्यास च्याम्बरभित्र हिँडेर जाँदैछ। एउटाले ढोका खोलेर माथिबाट त्यो ग्यास छोडेर आगो जलाउनेछ तिनीहरूलाई भने अर्को मानिस त्यो ग्यासको भट्टीमा जाँदैछ, उसको मुखमा चाहिँ सेमा अ लर्ड्स प्रेयर अथवा प्रभुको प्रार्थना अथवा यहुदीहरूले गर्ने प्रार्थना व्यवस्था छ अध्यायबाट। हे इजरायल सुन, परमेश्वर तिम्रा परमप्रभु एउटै हुनुहुन्छ, तैँले उहाँलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा मगज सामर्थ्यले प्रेम गर्नु भन्ने जुन वाक्यांश यहुदीहरूको थियो त्यसलाई चाहिँ सेमा भनिन्छ। नयाँ नियममा प्रभुको प्रार्थना छ भने यहुदीहरूको लागि सेमा। त एउटा मान्छे ग्यास च्याम्बरमा जल्नको लागि जाँदैछ तर उसको मुखमा प्रभुको प्रार्थना छ, अनि अर्को मान्छेले त्यसलाई जलाउनको लागि ग्यासको बटन दबाउँदैछ। यो दुष्टता मानिसभित्र र यो भलाइ पनि मानिसभित्र नै लुकेको छ। त उहाँले भन्नुहुन्छ हामी प्रत्येकभित्र चरम असल कुरा पनि लुकेको छ, चरम दुष्टता पनि लुकेको छ। अनि येशू ख्रीष्ट चाहिँ त्यसको ज्वलन्त उदाहरण, येशू प्रभु चरम भलाइको प्रतीक त्यहाँ हुनुहुन्छ भने मानिसहरूले जब उहाँको अनुहारमा थुक्दैछन् त्यो तपाईँ मभित्र भएको चरम दुष्टताले आफ्नो प्रस्तुति जनाउँदैछ। र आज हाम्रो समाज, हाम्रो देशमा यो कहिल्यै पनि माया प्रेम हुन नसक्नु, मिलाप आउन नसक्नु, विकास उन्नति प्रगति हुन नसक्नु, विधवा अनाथ निम्न वर्गका मानिसहरूमाथि थिचोमिचो भइ नै रहनु, उपल्लो वर्गकोले शासकले राज्य गर्नु, लुटपाट गर्नु, भ्रष्टाचार गर्नु, चोर्नु, ठग्नु, यो सबै मानिसभित्र भएको दुष्टताको उदाहरण जो प्रभु यीशुले आफूमाथि स्वीकार गर्दै हुनुहुन्छ। त येशूको क्रुस एउटा रोमी सिपाहीले दिएको दण्डको चिन्ह मात्रै होइन, येशूको क्रुस चाहिँ तपाईँ मभित्र भएको दुष्टतालाई सोसेर हामीलाई पवित्रताको बाटोमा जाने एउटा ढोका हो, एउटा उपाय हो। येशूको क्रुस बाहेक अर्को त्यो कुनै उपाय आज मानिसको सामनेमा छैन। त्यस किसिमले तपाईँ र मेरो जीवनमा आएको धोका, इन्कार, तिरस्कार जे जति छन् ती सबै प्रभुले हाम्रो लागि सहनु भएको कारण र ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले पनि कहिले तरवार पनि चलाउनु भएन। र त्यसका साथसाथै जसरी ख्रीष्ट येशूलाई थुकिरहेका छन् हामीले पनि थुक्नु हुँदैन अरूलाई, बरु त्यो थुक पुछेरै हामी अगाडि जानुपर्ने हुन्छ। तर थुक्ने प्रवृत्ति चाहिँ हामीमा आउनु हुँदैन, कारण कल्वरी क्रुसमा ती सबै कुराहरू प्रभुले हाम्रो लागि सहनु भएको कारण हामी पनि त्यो बाटो भएर जानु परेको खण्डमा हामीमा त्यो तितोपना आउनु हुँदैन। सतावट आयो, खेदो आयो, कसैले हाम्रो विरोध गर्यो भन्दैमा त्यो व्यक्तिप्रति हामीले दुश्मनीको भावना राख्नु हुँदैन। प्रेमले नै हामीले आफ्नो जीवनलाई परिभाषित गर्नुपर्ने हुन्छ। तपाईलाई कसैले धोका दिएको छ मानिलिउँ, त्यसलाई क्षमा दिनु बाहेक अर्को हामीसँग विकल्प छैन। कसैले तपाईको बेइज्जती गरेको छ, तिरस्कार गरेको छ, हुनु नहुनु आरोप लगाएको छ, चरित्र हत्या गरेको छ, त्यो व्यक्तिलाई क्षमा दिनु बाहेक हाम्रो अर्को विकल्प छैन। हामीलाई प्रभुले अर्को विकल्प दिनुभएको छैन। पत्रुसलाई हकारेर भन्छ त्यसो नगर, अनि अर्को ठाउँमा त भनेको छ तरवार चलाउनेहरू तरवारबाटै मारिनेछन्। यदि हामी पनि घृणाको बदला घृणा नै दिन्छौँ भनेदेखि त हामीभित्र दुष्टताले नै बास गरेको छ। तर घृणाको बदला प्रेम दिन सक्छौँ, क्षमा दिन सक्छौँ, कृपा दिन सक्छौँ, दया दिन सक्छौँ भनेदेखि हामी ख्रीष्ट येशूको स्वभाव धारण गरेका मानिस, ख्रीष्ट येशूको मन धारण गरेका मानिस बन्नेछौँ